नमस्ते सबैलाई यो भिडियो जसले हेर्नु भइराछ जहाँसम्म पुगे हामी अहिले यहाँ खसिकेल चोकमा छौ उपस्थित र हामी यहाँ यो भिडियोमा तपाईहरुलाई कति पानी परिरहेछ त्यो दर्शाउन खोजिरहेछ हेर्न सक्नुहुन्छ यहाँ पानी नै पानी छ खोला बग्या जस्तै छ यहाँ बाढी आउने एकदमै सम्भावना भएकोले सबैजना सचेत भएर बस्दिनु होला जानिरहेको हुनुहुन्छ अहिले भक्तपुर र कीर्तिपुरमा डुबान परेको रहेछ सबैजना आफ्नो आफ्नो ख्याल गरिदिनु होला अनावश्यक रूपमा बाहिर ननिस्किदिनु होला कृपया अनि युथहरू जसलाई पौडी खेल्न आउँछ तिनीहरू कसैलाई डुबानमा परेको हेरेर कुनै गाडीहरू त्यस्तो परेका छन् भने सक्दो उनीहरूलाई बचाउन कोसिस गर्नु हामी यहाँ भर्खरै अब महालक्ष्मी स्थान चोकमा आइपुगेका छौँ यहाँ हेर्न सक्नुहुन्छ एउटा मित्र चाहिँ होइन गाह्रो भएर चाहिँ गाडी बुझ्दै गइरहनु भएको छ सायद हाम्रो केटी ओलीज्यूले चाहिँ भन्नुभएको थियो नेपालमा चाँडैभन्दा चाँडै चाहिँ पानी जहाज आउँछ भनेर भन्नुभएको थियो र वास्तविक रूपमा हामी नेपाली जनताहरूले चाहिँ देख्न पाएका छौँ आजको दिनमा पानीमा परेको छौँ हामी पीडित भएछौँ म युवाहरूलाई यही भन्न चाहन्छु कि एज यु क्यान सी हाम्रो रोडको अवस्था यस्तो रहेछ हाम्रो देश डुबान परिरहेछ हाम्रो कीर्तिपुर भक्तपुर सबै डुबान परिरहेछ सबैमा गाडीका साथसाथ मान्छे पनि डुबान परिरहेछ सो बी अवेर एन्ड बी सेफ लागि छौँ भन्दै हामी यो भिडियो यहाँहरूलाई सेयर गर्दैछौँ प्लिज लाइक सब्सक्राइब एन्ड सेयर इट The more you can, the more the people will be aware of it. Thank you.